कति महिनाको होला है त्यो कति महिनाको भयो एक वर्ष भयो है बाह्र महिनामा त्यस्तो है अहिले स्टार्ट गर्नुपर्छ हाम्रो गाडी स्टार्ट गर्नुपर्छ यस्तो भएछ है यहाँ सबै ट्याङ्कीहरू भन्छ पानी ट्याङ्कीहरू नयाँ टायर है गाइस खोल्यो ल कस्तो बवाल आएको क्या दुई चार दिन गाडी चलेन भने त काठमाडौँ सिटी यस्तो राम्रो देख्छ है गाइस मतलब आकाश भनौँ न हेडफोन मुभ कहाँ हल्लिन्छ त्यसरी हान्नु हान्नु ल छोडिदिए पनि हुन्छ अब त्यसलाई पनि धकल दिनु ल सफा गर्दै रहेछ यो हाले हिजो लाइट्स अब यहाँ चाहिँ हाम्रो अफिस भन्छ क्या स्टुडियोको टेबल चाहिँ यहाँ आउँछ ल हेर हिटै छैन रुममा तातो छैन नि त त्यति यो चाहिँ यसरी ब्लकै गर्दैछ क्या ताकि अब आर्ट निस्किँदैन बाहिर क्या ब्लकै गर्दैछ है यहाँ चाहिँ मल्टिप्लक आउँछ है गाइस तार छुटाइरहेछ बेड चाहिँ त्यहाँ यो चाहिँ सिङ्क पानीको सिङ्क यो हो यहाँनिरबाट आउँछ टोइलेट यहाँ चाहिँ वासिङ मेसिन पनि बस बन्छ भित्र बाहिर तान्न मिल्छ वासिङ मेसिनलाई सावर पनि हुन्छ यहाँ चाहिँ यो यहाँ हाल्न ला रहेछ है उनीहरूले हो त्यसरी अड्काएर हाल्ला यो ठ्याक्कै छिर्ने रहेछ ल है किल्ला हान्न बाँकी रहेछ छोडिदेऊ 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 हुन्छ उतै उतै छोड्दै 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 अब यहाँ माथि जान्छ त्यसरी होइन त्यसरी होइन खिच्छ कहाँबाट आयो पेन्सिल यहाँ तिमीले ल्याएको दिस मच रुम वी ह्याभ है यहाँ चाहिँ हाम्रो टायर झुन्डिने आउँछ है गाइस दामी मेरो बाइक र टायर चाहिँ यहाँ झुन्डिन्छ ल यति स्पेस छ यहाँ सबै काठ आउँछ फेरि फ्लोरिङ काठ हाल्छ माथि होइन होइन फलाक बिछाउँछ क्या यो चाहिँ हाम्रो विन्डो है गाइस बेड बेड लाइक विन्डो यो यो यहाँ सोलर प्यानल हुन्छ है सोलर प्यानल एन्ड देन त्यहाँनिरबाट यहाँ सबै वुडन वुडन फ्लोर हुन्छ यो वुडन वुडन चाहिँ किन वुड राख्यो भने चाहिँ अनि हिट पनि जाँदैन तल
प्लस थ्याच्चा बस्न पनि भयो नि त, इट विल बी भेरी गुड. अनि यहाँनिर चाहिँ बार्स त्यही त, अनि यस्तो खाले सुतिरहेको बार हुन्छ अनि यसरी उठ्छ अरू बेलामा चाहिँ, सो इट विल बी लाइक बार सो द्याट पिपुल वोन्ट ड्रप. अनि अरू बेलामा चाहिँ सुत्छ हिँड्ने गाडी हिँड्ने बेलामा, सो द्याट यसको क्लियरेन्स धेरै आउँदैन नि त माथि. यहाँ त टक्क हाम्रो छतमा आएर टक्क बस्ने बनाउनु पर्छ यसलाई. अनि यहाँनिर चाहिँ बाइक झुन्डिन्छ, बाइक बाइक साइक सबै झुन्डेर यो अझै यति स्पेस जान्छ, अझै यति पछाडि रेलिङ जस्तो. अनि यहाँनिर चाहिँ हाम्रो वाटर ट्याङ्कदेखि लिएर एभ्रिथिङ यहीँ हुन्छ क्या. तर दिउँसो चाहिँ बस्नु सक्दैन रहेछ यहाँ है, इभिनिङमा मात्रै हो. अब यो चाहिँ हाम्रो मजाको ऊ भरेङ बन्छ है. यहाँ कस्तो खालको भरेङ भन्दा मच्छिन्द्रनाथ रेडी भएको अवस्था है गाइस. यत्रो चक्का हुन्छ, लुक दिस, इमेजिन दिस विल अन माई ट्रक, क्या कस्तो हुन्छ होला मेरो गाडीमा यो चक्का है गाइस. लुक योपालि त बिच बाटोमा राख्दैछ गाइस, तनाव छ. पहिला यहाँ बनाउँथ्यो है, उत्यहाँनिर बनाउँथ्यो पहिला यहाँ उत्यहाँनिर, अब योपालि त बिच बाटोमा राखिदिएको छ, तनाव हुन्छ. अब मेन त लकडाउन खोल्यो भने तनाव हुन्छ. सम पिपल आर ट्राइङ टु हेल्प हुन्छ नि, बसेको आर्मीहरूको लागि हेल्प गरिरहनु भएको रहेछ. अनि मैले एउटा कफी मागेको छु गाइज, डोन्ट टेक इट, नराम्रो नलिनु होला बिकज मलाई पनि कफी खानु मन लाग्यो क्या. अनि यसरी ड्युटीमा बसेकोहरूलाई उहाँहरूले सेयर गरिरहनु भएको छ, एन्ड आई आस्क्ड वान कफी अनि हुन्छ अरे क्या. सो इट्स लाइक आइस कफी दिनुभएको छ उहाँहरूले मलाई. सो काइन्ड पिपल, दे गेभ मी कफी हुन्छ नि, मलाई कफी दिइरहेको क्या, कोल्ड कफी. उहाँहरूको उसको नाम चाहिँ केफे डी लाटे रहेछ है, मतलब कहाँ छ अरे, झम्सीखेलमा छ केफे डी लाटे. गाइज रियली अप्रिसिएट है, दामी. सो गाइज अब हाम्रो यो एन्टिना वाइफाईवाला हामीसँग योहरू यो फिट गर्न खोजिरहेको छु मैले. सो चारवटा छ, अब हाम्रो क्याम्परमा यो जान्छ है आजदेखि. मैले दाइलाई टक्क दिन्छु, दाइले फिट गरिदिनुहुन्छ. सेपर्ड के नाम रे दाजु यसको? बुद्धिमान. बुद्धिमान बुद्धिमान. ल दाजु यो फिट गरिदिनु पर्यो हजुरले मेरो. ओके है, यो वाइफाईबाट चल्छ मोबाइलबाट, सो द्याट कहाँ कहाँ बस्छ भन्दा एउटा यहाँ पछाडि है, एउटा यता, एउटा उता, अनि एउटा चाहिँ फ्रन्टमा अगाडि. अनि यो चाहिँ, यो चाहिँ कहाँ डिस्प्ले हुन्छ भन्दाखेरि मेरो अगाडि ड्राइभिङ गर्ने ठाउँ छ नि, अगाडि ड्राइभिङ गर्दाखेरि मेरो यता प्यासेन्जर बस्ने साइड छ नि, त्यहाँनिर चाहिँ फिट हुन्छ क्या, स्क्रिन हुन्छ त्यहाँ स्क्रिनमा. त्यहाँको मोनिटर पनि छ, म देख्छु ल. सो दिस इज अ स्क्रिन, यो चाहिँ हामीले त्यहाँ फिट गर्छौँ ल. अब मकै फल्छ है गाइज हामीले. ल गाइज सबैजनाले भन्दै थियो के कस्तो भएको छ भनेर, दाजु एकचोटिसम्म पुरा कलर गरिरहेको छ देखेको रहेछ त्यसले त. ए हो, वा कस्तो दामी देखेँ. ल गाइज यस्तो बबाल आएछ है हाम्रो, एन्ड द स्टुडियो टेबल इज अलमोस्ट रेडी, अलमोस्ट रेडी. अब यहाँनिर चाहिँ हाम्रो घररा बन्छ यस्तो स्लाइडहरू, सो द्याट वी क्यान मुभ दिस आउट. अरू यसलाई हामीले अट्याचै गर्दै नै हुने रहेछ दाजु, अट्याचै गर्दै नै हुने रहेछ कि मुभेबल नै बनाउने, घुम्न मिल्ने, ए निकाल्न मिल्ने बनाउने, निकाल्न, यो स्क्रू गरेर निकाल्न मिल्ने. हजुर अब यो ठ्याक्कै जाँदाखेरि चाहिँ यसको लेभल हुन्छ.
राइट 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 ल पर्फेक्ट. अनि दुईटा खुट्टा पनि युज भयो है ए हो नाइस देखियो ल ल टेक्सचर पनि आयो. अब हाम्रो यो टक्क आर्ट पनि बवाल देखियो ल. टेबल चाहिँ यत्रो साइज आयो है. अब हाम्रो त्यो स्क्रिन चाहिँ यहाँबाट टक्क आउँछ एन्ड देन दिस इज माई स्टुडियो टेबल है. अब अनि हाम्रो स्पिकर सेट आउँछ. एउटा यहाँ टक्क बस्छ स्पिकर, एउटा यहाँ बस्छ स्टुडियो मोनिटर स्पिकर एन्ड देन हाम्रो प्री एम्पहरू सबै भन्छ. अनि किन गाइस अब यहाँ सोफा भन्छ होइन. अनि त्यसपछि हाम्रो भोलिबाट चाहिँ हामी सायद यतातिर पनि लाग्छौँ होला है दाजु. उताबाट खोल्न मिल्ने भएपछि त्यो प्लाई फिक्स गरिदिने मात्रै हो. हजुर भोलिदेखि चाहिँ यो बाथरुमको स्टार्ट गर्नु पर्यो है. पर्फेक्ट. अनि हामीसँग यो नुहाउने पनि छ टक्क होइन. यसलाई चाहिँ हामी यहाँ फिट गर्छौँ होला कतैतिर. नाइस. अनि दाजु यहाँ एउटा लाइट आउँछ है हामीसँग. लाइट त्यहाँ पोइन्ट निकालेको छ. सो बिचमा एउटा टक्क मजाको लाइट आओस् एन्ड देन किचनमा आओस् है, बेडरुममा आओस् अनि टक्क छुट्टिन्छ, राम्रो छुट्टिन्छ. यो अहिले हामीले निकालिरहेको छ काम गर्नलाई गाइस. बेडरुमको त यताबाट यहाँबाट छ नि. हजुर यस्तो हजुर हजुर यहाँ पनि यस्तो छोपिदियो भनेदेखि त हजुर यहाँ सामान राख्नु मिल्ने खाल्टो कि है. राइट राइट राइट. शान्तिनो त त्यही राख्न मिल्ने रहेछ. ल मोबाइलहरू पनि कि फेरि यस्तो हल्लिएर खोज्दैन त्यो ठाकुर बसेपछि. ओके गाडी गुडी रहेर वार्म लाइटले कस्तो दामी भयो दाजु. कलर क्या मिठो आयो क्या भित्र. पेन्ट गरेको जस्तै देखिरहेको है. पेन्ट गरे जस्तै लागिरहेको हो. यसलाई पनि मैले के भेटाएँ भन्दाखेरि दाजु वर्ल्डको म्याप क्या. अब म संसार घुम्छु नि त, प्लान छ जे होस् होइन. संसारको म्याप चाहिँ राखिदिन मन लाग्यो क्या. यदि पायो भने थमेलमा किन्न पायो भने त्यो त हाम्रो जति साइज छ नि हजुर त्यो साइजको भेट्यो भने त्यो सर्भर हजुर मजाले बरु टाँसेर वर्ल्डको म्यापै हालिदिन्छु ताकि हामी जहाँ गए पनि अनि चिन्ह लाउँदै जान्छु क्या. जस्तै हामी यहाँ पुग्यो, सपोज टिबेट पुग्यो भने टिबेट, अनि हजुरको यसरी समुद्र कटेर टक्क अस्ट्रेलिया पुग्यो भने अस्ट्रेलिया. लगाइज आम कमिङ टु अस्ट्रेलिया है तिमीहरूलाई भेट्नलाई. दामी हाम्रो टेबलको लेन्थ अलिकति नपुगे भने दाइले थपिदिनु भएको छ. यहाँ सेम गुड आइरहेछ गाइज. लुक सिसौँ बबाले स्टुडियो देख्यो है. अब यसको म्युजिक त्यो साउन्ड सिस्टमहरू राखेको नि त हो. पर्फेक्ट देख्छ ल. गाइस म यहाँ उभिरहेको छु होइन, यहाँनिर जुन चाहिँ हाम्रो फ्रिज बस्छ यो फ्रिज निरबाट. सो हियर इज डोर, मतलब टोइलेटको डोर एन्ड देन यति यति छ भनौँ न. यत्रो छ, धेरै त छैन स्पेस गाइस. अब हामी एकदम मिनिमलिस्टिक हुन सिक्नुपर्छ लाइफमा, बिकज लाइफमा धेरै जोडेर पनि काम छैन, बिकज एक दिन जाने नै हो होइन. सो जतिमा पनि मान्छे ह्याप्पी हुन सिक्नुपर्छ होइन. सो आई चुज दिस वान क्या, किन भन्दाखेरि सानो स्पेसमा पनि लेट्स बी ह्याप्पी भन्ने टाइपको मेन्टालिटी हो गाइस. अब भोलि म त्यो हामीले यदि हामीले यो बनाउन थाल्यौँ भने चाहिँ जुन चाहिँ घररा बन्छ नि त्यो सुत्ने खालको, त्यो सुत्ने खालको बेड बनेपछि म त्यो सोफा टक्क ल्याएर राखिदिन्छु. पर्फेक्ट देख्छ. अनि भोलि चाहिँ म ठुलो स्क्रिन लिएर आएर स्क्रिनलाई चाहिँ एकचोटि त्यो मैले पाएँ त्यो वाल माउन्ट छ नि, वाल माउन्ट पनि पाएँ त्यो घुम्ने खालको, त्यो पाएँ 1400 कि 1500 भन्दो रहेछ. भोलि म एउटा त्यो लिएर आएर म हजुरलाई दिन्छु. अनि हजुरले चाहिँ कसरी हुन्छ यहाँबाट एउटा टक्क पाइप निकालेर हुन्छ कि कसरी टक्क ए यहाँ फिट गरिदिए मात्रै पुग्छ. अनि यहाँ फिट गरिदिनु भयो भने, यहीँ फिट गरिदिनु भयो भने पनि यसरी यसरी गरेर यसरी बाहिरभित्र पुरा धकल्न मिल्छ होइन. त्यो भयो भने मलाई सजिलो भइदियो क्या स्क्रिन आउट भयो भने. अनि सायद त्यसमा लक पनि होला, सायद गाडी घुम्दाखेरि चाहिँ नहल्लोस् भनेर. निमु बिग शाउट आउट टु यु निमु गिरी, थ्याङ्क यू फर द आर्ट है. तिमीले बनाइदिएको आर्ट यहाँ आयो अनि ठिक छ ल. पर्फेक्ट देख्यो. त्यो नाम त मैले अर्कै ठाउँमा लेखेको थिएँ त, कसरी त्यहाँ पुग्यो भन्दा नि
निम यो तिम्रो यहाँ थिएन, दाइले चाहिँ टेक्निक लगाएर यहाँ हालिदिएको ताकि आई वान्ट यु नेम हियर है। अनि यो नेम चाहिँ सायद यतातिर थियो होला कता, ए अर्कै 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 पार्टमा थियो, अनि हामीले निकालेर चाहिँ यहाँनिर नै फिट गरिदियो। सो द्याट युर नेम इज अलवेज हियर, वेयर एभर आई गो यु विल बी विथ अस। ठ्याक्कै हजुरले भनेको राइट भयो, यही लेभलमा टक्क छेरियो छिर्यो भने त एउटै लेभल देख्ने रहेछ नि त है। राम्रो लाग्यो भाउजू, होइन लक भयो त्यो। ओ नाइस नाइस, अनि राम्रो लाग्यो नि है, राम्रो लाग्यो है। ल यहीँबाट खिच्दाखेरि पनि मैले चाहिँ यसै, तर फ्रन्ट यहाँबाट खिच्नुपर्छ किनकि दुवै फेस आउनु पऱ्यो। जस्तै हजुर त्यहाँ बस्नुभयो भने अब त्यसले कति स्पेस खान्छ त्यो टेबलले, होइन दुईवटा जस्तै हाम्रो यहाँबाट दुई फिट यहाँ आयो भने यति आउला हो, यति आइसकेपछि यहाँबाट दुईवटा टेबल राख्दाखेरि यहाँ आउला हो। अनि चाहियो नि त्यहाँ, चाहियो यति त चाहियो हो, त्यति चाहियो। तपाईँ सुरु आएर त्यो चेयर ल्याएर यता बस्दा पनि बस्दा भयो होइन, डु कमेन्ट है हामीलाई, किनभने तपाईँहरूको सजेसन पनि चाहिएको छ क्या कतिवटा कुरामा, बिकज यु गाइज आर वाचिङ, तपाईँहरूले पहिल्यैदेखि हेरिरहनु भएको छ। ए ल थ्याङ्क यू भोजु, ल आज हाम्रो उद्घाटन पनि भयो है यहाँ चिया। अनि मलाई सबैले सोद्धै थियो कि यहाँनिर भेन्टिलेसन चाहिँ खै भनेर सोद्धै थियो होइन। गाइज यस्तो कुरा हो, यो मैले आफूलाई घर मात्रै बनाएको होइन कि, यो चाहिँ मेरो स्टुडियो हो क्या खास। घर त हामी कोठा लिएर पनि बस्न सक्छु, तर यो चाहिँ मैले स्टुडियो किन बनाएको भन्दा, मैले नेपालमा चाहिँ धेरै हाम्रो यस्तो म्युजिसियनहरू छ जसले चाहिँ काठमाडौँमा आएर आफ्नो गाउँबाट अनि फेरि एउटा होटेलमा बसेर गीत रेकर्ड गरेर फेरि जानलाई गाह्रो हुन्छ। सो द्याट म आफै नै तपाईँहरूको सामु चाहिँ गइदिउँ, ताकि तपाईँहरूलाई चाहिँ होइन सजिलो होस् भनेर चाहिँ आम प्लानिङ त्यही भएको भएर चाहिँ यो मेरो स्टुडियो हो। अनि यो स्टुडियोमा चाहिँ धेरै झ्याल हुँदैन, झ्याल भयो भने चाहिँ डिस्टर्ब हुन्छ, त्यसले गर्दाखेरि मैले यसलाई चाहिँ सकेसम्म झ्याल चाहिँ हाम्रो विन्डो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि, एउटा चाहिँ ऊ त्यो झ्याल हो, अनि एउटा चाहिँ यहाँ आउँछ होइन, सो द्याट यताबाट एयर हुन्छ, अनि यहाँ माथि पनि छ, एक एक दुई अनि तिन, त्यसलाई दाजुले अलि आइडिया लगाएर अझै खोल्ने बनाइदिनुहुन्छ, सो द्याट यो हाम्रो तिनवटा नै एयर एयर आउने ठाउँ हो, एयर भेन्ट हो भनौँ न। अनि हुन त हामीसँग यो पनि भइहाल्छ, अनि यो मेन ढोका पनि हामीले खोल्ने भएको भएर नो प्रब्लम केही छैन। अनि बरु हामी एयर ब्रिथ गर्नको लागि निस्किरहौँला। स्टुडियो भनेको अलिकति साउन्ड प्रुफ पनि हुनु पऱ्यो, सो द्याट अब फेरि मेरो माइक्रोफोनहरू आउँछ यहाँ होइन, माइकहरू आउँछ अनि फेरि मलाई डिस्टर्ब हुन्छ। अब हामीले धेरै प्लान गरिरहेको छौँ गाइस, किन भन्दाखेरि यहाँ टेबल पनि आउँदैछ, फेरि एट द सेम टाइम मेरो माइक स्ट्यान्ड पनि उभिन्छ यहाँ, ताकि यहाँ भोकल पनि गर्नु पऱ्यो, गीत गाउनु पऱ्यो होइन, कि मैले यहाँबाट माइकलाई राखेर यसरी ल्याउनु पऱ्यो माइक, ताकि अनि चाहेको बेलामा चाहिँ धकल दिने, नचाहेको बेलामा चाहिँ यसरी गर्ने बनाउनु पऱ्यो होइन, अनि स्ट्यान्ड राखेर ठाउँ खाएन। त्यसरी भयो भने मलाई दुईवटा माइक चाहिन्छ, फेरि एउटा यहाँ चाहिन्छ मेरो गिटार टेक लिनलाई, स्ट्यान्ड चाहिँ फोल्डिङवाला हुनुपर्छ, फोल्डिङवाला छ, त्यस्तो पनि छ मसँग, मेरो पोडकास्टको चाहिँ छ, अनि एउटा चाहिँ गिटारको टेकको लागि माइक आउँछ यहाँ माथिबाट, एउटा चाहिँ भोकलको लागि आउँछ, अनि दुईवटा माइक्रोफोन हुन्छ, अनि क्यामेरा पनि हुनु पऱ्यो। अब फेरि म त भ्लगर पनि भएको कारणले मलाई दुईवटा क्यामेरा पनि चाहियो फेरि, राइट र लेफ्टबाट, ओके, अनि ताकि मेरो सिङ्गरलाई खिच्दाखेरि मैले यो एङ्गलबाट खिचोस्, मलाई खिच्दाखेरि चाहिँ यो एङ्गलबाट खिचोस् होइन। फेरि अब हामीसँग बाहिर पनि क्यामेरा छ, हुन त चारवटा क्यामेरा, त्यसलाई पनि हामीले चाहिँ कतिवटा टुर भ्लगमा चाहिँ हामीले त्यो फुटेज पनि युज गर्न सक्छौँ। यस्तो राम्रो देख्छ रानी पोखरी राति गाइस, सो नाइस है। Look at this place. Get them, say. यो ठाउँ मात्रै मलाई एउटा बवाल लाग्छ काठमाडौँको, अनि एउटा रानी पोखरी है, अहिले दामी भएको छ।